आज का इस कार्यक्रम का प्रमुख विभिन्न एंगल कार्यक्रम को सफलता को लागि अहरात्र खड्दे मेरा सहकर्मीहरु कार्यक्रम में सहभागिता जनाउनु हुने विभिन्न संघ संस्थासँग आबद्ध मित्रहरु तथा उपस्थित संपूर्ण महिला तथा सज्जन वृन्दहरुमा शुभ प्रभात सादर नमस्कार। ग्रोथ सेलर्स प्रणाली को स्वायत्त सहायक संस्था ग्रोथ लीडरशिप एकेडमी ने सन् 2016 देखि हरेक वर्ष काठमाडौं में सेल समिट आयोजना गर्दै आइरहेको कुरा सायद यहाँहरुमा सर्वविदित होला। काठमाडौं में 7 सफल वार्षिक संस्करण पछि हामी पहिलो पटक यस कार्यक्रमलाई प्रादेशिक तहमा लिएर जान चाहन्थ्यौं, जुन हामी पहिलो पटक आज पाइलट प्रोजेक्ट को रूपमा कोशी प्रोभिन्स में आयोजना गर्न गइरहेका छौं। इस अर्थ में सेल समिट 2023 कोशी प्रदेश एउटा महत्वपूर्ण कोशी ढुंगा होने भन्ने हामीले विश्वास दिएका छौं। प्रादेशिक तह को पहिलो संस्करण सेल समिट 2023 कोशी प्रदेश में यहाँ सबैलाई आयोजक को तर्फबाट न्यानो स्वागत। कुनै पनि व्यापारिक संस्था को मेरुदण्डको रूपमा रहने सेल र सेलसँग सम्बन्धित गतिविधि सेलसँग सम्बन्धित संघ संस्था र प्रोफेसन यहाँलाई थाहा छ नेपालमा 80% हाराहारी ट्रेडिङ बिजनेस छ र ट्रेडिङमा पनि 90% तपाईको सेल्स रिलेटेड गतिविधि बढी हुन्छ र उनीहरुको क्षमता अभिवृद्धि बिना लगायतका जति मित्रहरु यहाँ उपस्थित छन् तपाईहरुको कन्ट्रिब्युसनबाट होल सोसाइटीले एउटा इकोसिस्टम चलाएमा यसले चाहिँ बनाइराछ, त्यसैले यहाँहरु धन्यवादको पात्र हुनुहुन्छ। यति मात्र सेल समिट सुरुवात गरेका हुन् र त्यसको 7 वर्षपछि आज पहिलो पटक प्रादेशिक तहमा यस कार्यक्रमको सञ्चालन गर्न पाउँदा खुसी छौँ। हामीलाई आशा छ आजको यस कार्यक्रमले सहभागी सबै विभिन्न प्रकारका सेसनहरु छन्, विशेष रूपमा भन्नुपर्दा व्यापार व्यवसायिक क्षेत्रमा हाउस विद्यमान असहज परिस्थितिमा सेलसँग सम्बन्धित सबै संघ संस्था प्रोफेसनलहरू विभागमा हेड इन डिफिकल्ट टाइम्स अहिलेको कठिन परिस्थितिमा हामीले आफूलाई कसरी बरकरार राखेर अगाडि बढ्ने त्यो मूल थिममा सञ्चालित आजको यस कार्यक्रमले महत्त्वपूर्ण योगदान दिएको छ भन्ने कुरामा आशावादी छु। कार्यक्रममा विज्ञ तथा अनुसन्धान सहभागीका लागि असाध्यै उपयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीलाई विश्वास छ हाम्रो इमानदार प्रयासले धेरै हदसम्म हाम्रा उद्देश्यहरू प्राप्त गर्न सहयोगी भूमिका निर्वाह गर्नेछ र यस्ता खालका कार्यक्रमहरू यहाँको सहयोग सद्भाव मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, हामी नेपाल सरकारसँग पनि सहकारी गर्न चाहन्छौँ। हामी नेपालको ह्युमन रिसोर्समा 50,000 हामीले रोजगार डाइरेक्टली प्रत्यक्ष रोजगारी दिइसकेका छौँ। 33,000 मान्छेलाई हामीले तालिम दिएका छौँ। 200+ अर्गनाइजेसनहरूको रिस्ट्रक्चरिङ मा हामीले काम गरेका छौँ। 200-300 अर्गनाइजेसनको हामीले एचआर पोलिसी प्रिस्टिजहरूमा एसओपिजमा काम गरेका छौँ। सो यो सङ्घ संस्था बनाउने प्रक्रियामा पछिल्लो 36 वर्षदेखि म नेपालको निजी क्षेत्रसँग निरन्तर छु, जसको 20 वर्ष मेरो आफ्नो जागिरी हो। आई वाज स्टार्ट माई करियर एज अ हकर, पत्रिका बेचेर सुरु गरेको करियर आज यहाँ पुगेको मेरो करियर चाहिँ त्यो लेभलबाट यो 25 वर्षको इतिहास